नमस्कार साथीहरु, एजी रिक्रुटमेन्टदेखि चाहिँ एउटा रिप्लाई आएको छ जुन चाहिँ मेलमा आएको छ र त्यो मेलमा चाहिँ के भनेको छ भनेर म तपाईहरुलाई आज देखाउने छु। एजी रिक्रुटमेन्टले चाहिँ अब रोमानियाको लागि पनि नेपालबाट चाहिँ कामदार लाने भनेर चाहिँ एउटा मेल आएको छ र जस अन्तर्गत तपाईलाई एउटा फर्म भर्नुपर्छ भनेर पनि दिएको छ। जुन फर्म चाहिँ तपाईले भरेपछि चाहिँ उनीहरुले तपाईलाई फेरि फर्दर प्रोसेसको लागि मेल गर्छ है त। सो यहाँनिर चाहिँ एउटा दुईटा मेल आएको छ मलाई हैन। यहाँ चाहिँ मैले अरु कोही साथीहरुको भर्दिएको थिएँ। सो त्यसमा यहाँनिर मेल आएको छ। सो यहाँनिर मेलमा चाहिँ के भनेको छ भने यहाँ चाहिँ के भनेको छ भने एक्साइटिङ जब अपर्चुनिटी इन रोमानिया एप्लाई नाउ भनेर दिएको छ। अब रोमानियामा चाहिँ एजी रिक्रुटमेन्टले के गर्ने रहेछ त कामदार लाने रहेछ रोमानियाको लागि है त। युके को लागि हैन, यो रोमानियाको लागि हो। र तपाई रोमानिया जान चाहनुहुन्छ भने अब एजी रिक्रुटमेन्टले लाने भएको छ र एजी रिक्रुटमेन्टदेखि चाहिँ तपाई रोमानियामा पनि काम गर्न जान सक्नुहुन्छ। यो पनि एउटा राम्रो कुरा हो। तपाई मेन पावरदेखि रोमानिया जानुभन्दा तपाई यहाँ एजी रिक्रुटमेन्टदेखि जानुभयो भने समथिङ 2-3 लाखमा तपाई जान सक्नुहुन्छ। सो अब यहाँनिर के भनेको छ भनेर म तपाईलाई देखाउँछु है। यहाँ के भनेको छ भन्दाखेरि रोमानियामा चाहिँ विभिन्न जबहरुको चाहिँ अपर्चुनिटी छ फरेन वर्करहरुको लागि भनेर भनेको छ हैन। अनि रोमानियामा विभिन्न इन्डस्ट्रीको लागि चाहिँ के गर्दैछ उनीहरुले भन्दाखेरि एउटा ट्यालेन्टेड इन्डिभिजुअलहरु चाहिँ उनीहरुले चाहिँ खोजिराखेको छ। सो त्यो जबहरुको लागि विभिन्न सेक्टरमा चाहिँ जबहरुको अपर्चुनिटी छ। जुन अपर्चुनिटी चाहिँ तपाईले गुमाउन चाहनुहुन्न भने चाहिँ अब तपाईले यहाँबाट ट्राई गर्न सक्नुहुन्छ भनेर चाहिँ दिएको छ है त। जसको लागि चाहिँ के रिक्वायरमेन्टहरु छ, जुन रिक्वायरमेन्टहरु चाहिँ के छ भनेर हामी यहाँनिर हेर्न सक्छौं। यहाँनिर क्वालिफिकेसन एन्ड रिक्वायरमेन्ट भनेको छ। रिक्वायरमेन्ट क्वालिफिकेसन एन्ड रिक्वायरमेन्टमा चाहिँ के भनेको छ भन्दाखेरि एकाडेमिक क्वालिफिकेसन we encourage candidates who hold a bachelor's degree or higher in their respective fields. However, we also value practical experience and consider applicants with equivalent work experience भनेको छ। अब तपाईलाई क्वालिफिकेसन भनेको चाहिँ एकाडेमिक क्वालिफिकेसन भनेको चाहिँ तपाईको हैन ब्याचलर्स डिग्री र त्यो भन्दा माथि भएको चाहिँ लिने भनेर कुरा गरेको छ भनेको छ। अथवा तपाईलाई जस्तै वर्क एक्सपिरियन्समा तपाई राम्रो हुनुहुन्छ भने वर्क एक्सपिरियन्सको आधारले पनि चाहिँ उनीहरुले चाहिँ लान सक्ने हामी विचार गर्ने त्यो एप्लिकेन्टलाई वर्क एक्सपिरियन्सको आधारमा हामी विचार गर्छौं भनेर पनि भनिएको छ। सो तपाईले ब्याचलर्स डिग्री गर्नु भएको छ अथवा त्यो भन्दा माथि गर्नु भएको छ भने तपाईले ट्राई गर्न सक्नुहुन्छ र तपाईसँग एक्सपिरियन्स वर्क एक्सपिरियन्स राम्रो छ भने तपाईको यो ब्याचलर्स डिग्री नभए पनि हुन्छ भनेको छ है त। अर्को चाहिँ यहाँ के भनेको छ भने रिलेभेन्ट इन्डस्ट्री एक्सपिरियन्स डिपेन्डिङ अन द स्पेसिफिक जब रोल we seek individual with a minimum of 2 years of experience in their respective industry. This may include experience in sectors such as marketing, engineering, healthcare, hospitality and more. यहाँ चाहिँ के भनेको छ भन्दाखेरि अब कम्तीमा पनि 2 वर्षको एक्सपिरियन्स चाहिँ उनीहरुले खोज्छ हैन। 2 वर्षको एक्सपिरियन्स चाहिँ खोज्छौं भनेर भनिएको छ। अब अर्को भनेको चाहिँ कुन कामको लागि उनीहरुले लान्छ भन्दाखेरि मार्केटिङ, इन्जिनियरिङ, हेल्थ केयर अनि हस्पिटालिटी र अरु केहीमा पनि उनीहरुले चाहिँ लाने भनेर भनिएको छ। र अर्को भनेको चाहिँ के भनेको छ भने यहाँनिर इंग्लिश ल्याङ्ग्वेज प्रोफिसिएन्सी भनेको छ है। वी एक्सपेक्ट क्यान्डिडेट टु पोसेस एट लिस्ट an average level of English proficiency allowing effective communication in the workplace. यहाँ चाहिँ के भनेको छ भन्दाखेरि इंग्लिश चाहिँ तपाईले अब जान्नु पर्छ हैन। कम्तीमा पनि एटलिस्ट तपाईले चाहिँ एभरेज लेभलको इंग्लिश चाहिँ बोल्नु पर्छ। तपाईले चाहिँ जस्तै कम्युनिकेट गर्न सक्नु पर्यो इंग्लिशमा हैन। त्यति चाहिँ हुनु पर्छ तपाईको इंग्लिश लेभल चाहिँ। अथवा रोमानियन ल्याङ्ग्वेज तपाईलाई आउँछ भने त्यो एकदम राम्रो। तपाईलाई रोमानियन ल्याङ्ग्वेज आउँदैन भने इंग्लिश लेभल चाहिँ तपाईले एभरेज लेभल चाहिँ बोल्न सक्नु पर्यो हैन। सो त्यस्तै कुराहरु छ। सो यहाँनिर अर्को कुरा के भनेको छ भने इफ यु मीट द एबोव क्वालिफिकेसन एन्ड आर एक्साइटेड अबाउट द prospect of working in Romania, we invite you to submit your application through our online form. To do so, please visit भनेको छ। अब यहाँ चाहिँ के भनेको छ भन्दाखेरि यो माथि जति पनि रिक्वायरमेन्टहरु छ यो रिक्वायरमेन्टहरु चाहिँ तपाईले पूरा गर्नु भएको छ, पूरा गर्न सक्नुहुन्छ भने चाहिँ तपाईले यहाँनिर फर्म भर्न सक्नुहुन्छ। सबमिट एप्लिकेसन
एप्लिकेसन सबमिट गर्न सक्नुहुन्छ भनेर भनिएको छ। अब यहाँनिर एउटा लिंक छ, यो लिंकमा क्लिक गर्ने बित्तिकै चाहिँ तपाईको के हुन्छ भन्दाखेरि एप्लिकेसन चाहिँ ओपन हुन्छ। त्यहाँनिर एप्लिकेसन तपाईले भर्नुपर्ने हुन्छ है त। र अब तपाईले मज्जाले यहाँबाट चाहिँ के गर्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ है त। यो लिंकमा म क्लिक गर्छु। ओके, यहाँ देख्न सक्नुहुन्छ। क्लिक गरिसकेपछि चाहिँ यहाँ स्टार्ट नाउ भन्ने अप्सन छ, यो स्टार्ट नाउमा क्लिक गर्नु होला। स्टार्ट नाउमा क्लिक गरिसकेपछि यहाँ एउटा फर्म खुल्छ। यो फर्म चाहिँ तपाईले फिलअप गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ के भनेको छ भन्दाखेरि फुल नेम भनेको छ। यहाँनिर तपाईले आफ्नो पूरा नाम लगाउनु होला। त्यसपछि यहाँ कन्ट्याक्ट नम्बर भनेको छ। कन्ट्याक्ट नम्बरमा तपाईले आफ्नो कन्ट्याक्ट नम्बर लगाउनु होला। त्यसपछि कन्ट्याक्ट नम्बर भनेको छ 3 नम्बरमा पनि यहाँनिर दुईटा कन्ट्याक्ट नम्बर भनेको छ। तपाईले यहाँ चाहिँ दुईटा कन्ट्याक्ट नम्बर लगाउन सक्नुहुन्छ। र त्यसपछि यहाँनिर इमेल एड्रेस भनेको छ। तपाईले इमेल एड्रेसमा आफ्नो इमेल आइडी लगाउनु होला। ओके, त्यसपछि यहाँ 5 नम्बरमा चाहिँ के भनेको छ भन्दाखेरि इन विच अफ द फलोइङ इन्डस्ट्री डु यु हैव वर्क एक्सपिरियन्स भनेको छ। तपाईको कुन इन्डस्ट्रीमा चाहिँ तपाई एक्सपिरियन्स हुनुहुन्छ हैन, त्यो चाहिँ तपाईले यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै हेल्थ केयर एन्ड मेडिसिन भनेको छ, हस्पिटालिटी एन्ड टुरिज्म भनेको छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सन भनेको छ, ट्रान्सपोर्टेसन एन्ड लजिस्टिक भनेको छ, इन्जिनियरिङ, मेकानिकल, सिभिल, इलेक्ट्रिकल इटिसी भनेको छ, कन्स्ट्रक्सन एन्ड आर्किटेक्चर भनेको छ। अब तपाई यो कुन सेक्टरमा चाहिँ हैन, कुन इन्डस्ट्रीमा चाहिँ तपाई एक्सपिरियन्स हुनुहुन्छ, यो चाहिँ तपाईले सिलेक्ट गर्नु होला। यो यसरी टिक लगाइदिनु होला। त्यसपछि तपाईले यहाँनिर फ्रम द सिलेक्टेड इन्डस्ट्री एबोभ लिस्ट द जब पोजिसन यु हेभ वर्किङ भनेको छ। अब तपाईले यहाँ माथि कुन सिलेक्ट गर्नुभयो, जस्तै यो हेल्थ केयर एन्ड मेडिसिन सिलेक्ट गर्नुभयो हैन। यहाँ चाहिँ तपाईको पोजिसन लगाउनु होला। यो इन्डस्ट्रीमा चाहिँ तपाईले कुन पोजिसनमा काम गर्नुभएको त्यो चाहिँ तपाईले यहाँनिर लेख्नु होला। ओके, त्यसपछि यहाँ सबमिट गरिदिनु होला। र यसरी तपाईले यो फर्म सबमिट गरेपछि चाहिँ उनीहरुले एउटा फेरि तपाईलाई इमेल गर्छ, जुन इमेलमा चाहिँ तपाईलाई लाने नलाने हैन त्यो कुराहरु बताउँछ। अनि तपाईलाई के डकुमेन्ट चाहिन्छ, तपाईले के प्रोसेसहरु गर्नुपर्छ, त्यो सम्पूर्ण कुराहरु बताउँछ। र त्यसपछि चाहिँ तपाई त्यो प्रोसेस गरेर तपाई रोमानियामा काम गर्न जान सक्नुहुन्छ यो एजी रिक्रुटमेन्टको थ्रुमा है त। र तपाईले यसरी ट्राई गर्न सक्नुहुन्छ। तपाई जान चाहनुहुन्छ भने सीवी कभर लेटर तपाईले बनाएर रेडी राख्नु होला हैन। अनि त्यसपछि तपाईलाई रिप्लाई आयो सीवी पठा भन्यो भने तपाईले सीवी पठाइहाल्नु पर्ने हुन्छ। सो सीवी बनाउनु भएको छैन, सीवी बनाउन आउँदैन भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईले म तपाईहरुलाई एकदमै सस्तो प्राइसमा सीवी र कभर लेटर बनाएर दिनेछु है त। सो ओके साथीहरु, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड शेयर गर्न नबिर्सनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौं। तबसम्मको लागि गुड बाइ।